हेलो एभ्रिवान, वेलकम टु माई च्यानल। आज हामी एक्सेलमा एडभान्स तरिकाले कन्डिसनल फर्मेटिङ कसरी लगाउने भन्ने बारे बुझ्नेछौँ। हजुरहरूलाई कतिपयलाई थाहा छ होला कन्डिसनल फर्मेटिङ भनेको के हो, अनि कतिपयलाई थाहा नहुन सक्छ कन्डिसनल फर्मेटिङ भनेको के हो, यो कसरी लगाइन्छ भनेर। डोन्ट वरी, यो भिडियोमा थाहा हुनेलाई पनि एडभान्स तरिकाले लगाउन सिक्नुहुनेछ भने थाहा नहुनेलाई पनि कन्डिसनल फर्मेटिङको बारेमा अवश्य पनि जानकारी हुनेछ। यहाँ म एक्सेल स्क्रिनमा आइसकेको छु। यहाँ मैले पहिलेदेखि नै एउटा डाटा लिएको छु र डाटा जस्तो पनि हुन सक्छ र जुन प्रकारको पनि हुन सक्छ। अब कन्डिसनल फर्मेटिङको बारेमा बेसिक त हजुरहरूलाई थाहा छ होला। यदि थाहा छैन भने पनि बेसिकको भिडियो हामीले अर्को पाठमा कभर गर्नेछौँ। आज चाहिँ हामी एडभान्स तरिकाले कसरी सिक्ने भन्ने बारे बुझ्नेछौँ। एडभान्स तरिकाले कन्डिसनल फर्मेटिङ दिँदाखेरि सबैभन्दा पहिला हामीले एउटा लिस्ट बनाउनु पर्ने हुन्छ। कुनै एउटा ब्ल्याङ्क सेल लिउँ। यो लिए मैले J2 ब्ल्याङ्क सेल लिइसकेपछि हामी जान्छौँ डेटा ट्याबमा। डेटा ट्याबमा गइसकेपछि हामी जान्छौँ डाटा टुल्सको बक्सभित्र डेटा भ्यालिडेसनमा। डेटा भ्यालिडेसनमा गइसकेपछि डेटा भ्यालिडेसनको यस्तो खालको पपअप आउँछ। अनि यहाँ हामी एनी भ्यालुमा लिन्छौँ हामीले लिस्ट। सोर्समा हामीले लिन्छौँ यो कमोडिटीको सबै आइटम हामी सोर्समा लिन्छौँ। अब यसलाई सेलेक्ट गर्नको लागि माउसले यसरी सिधा ड्र्याग गरेर सेलेक्ट गर्न पनि सकिन्छ हैन। अब एकदम ठुलो डाटा छ, माउसले सेलेक्ट गर्न मिल्दैन, मतलब अलि गाह्रो हुन्छ भन्ने भए पर किबोर्डबाट कन्ट्रोल शिफ्ट डाउन एरो प्रेस गरिसकेपछि जतिसम्म पनि हाम्रो डाटा फैलिएको छ त्यतिसम्म एक्सेलले अटोमेटिक सेलेक्ट गर्छ। अब यसलाई गरौँ ओके। डाउन एरो जस्तो सानो कीमा हामीले लिएको लिस्ट छ। कमोडिटीको जति हामीले लिस्ट लिएका थियौँ सोर्समा त्यो लिस्ट छ, यहाँ देख्न सकिन्छ। अब हामीले लिस्ट त तयार गरिहाल्यौँ। सबैभन्दा पहिला हामीले यो डाटालाई सेलेक्ट गर्नुपर्ने हुन्छ। त्यसपछि जान्छौँ हामी होम ट्याबमा। होम ट्याबमा गइसकेपछि स्टाइलको बक्सभित्र यहाँ देख्न सकिन्छ कन्डिसनल फर्मेटिङ। अब हामीले एडभान्स तरिकाले दिने हो, त्यसैले हामी सिधा न्यू रुल्समा जान्छौँ। न्यू रुल्समा गइसकेपछि सिलेक्ट अ रुल टाइप भन्दै न्यू फर्मेटिङ रुल्स भन्दै यस्तो खालको पपअप आउँछ। अनि हामी जान्छौँ सिधा यो लास्टवाला फर्मुला छ जुन, अनि हामी यो सिधा जान्छौँ लास्टवाला युज अ फर्मुला टु डिटरमाइन विच सेल टु फर्मेट भन्दै लास्टमा क्लिक गऱ्यौँ। लास्टमा क्लिक गरिसकेपछि हामी जान्छौँ जुन हामीले अघि लिएको जुन सोर्स थियो यो सोर्सको हामीले यो फर्स्ट आइटम लिन्छौँ। यो फर्स्ट आइटम लिँदा बित्तिकै यो तपाईँ देख्न सक्नुहुन्छ यो सेलको यो सेल मतलब लक छ। यो सेल लक छ। अब हामीले यो हाम्रो F2 सेल हो, हाम्रो यो F कलम 2 रो हो। अनि F मा पनि अगाडि डलरको साइन आइरहेछ, 2 मा पनि पछाडि अगाडि डलरको साइन आइरहेछ। अब यो अनलक गर्नको लागि हामीले यो डलर साइन हटाउनु पर्ने हुन्छ। हामीले रोबाट डलर साइन हटाउनु पर्ने हुन्छ। यसलाई हटाइदिउँ। अनि यहाँ दिउँ इजगल टु दिइसकेपछि हामीले जुन अघि बनाएर राखेको जुन सेल छ, लिस्ट बनाएर राखेको सेल, त्यसमा क्लिक गरिदिउँ। त्यसमा क्लिक गरिसकेपछि हामी जाउँ फर्मेटमा। फर्मेटमा गइसकेपछि फिलमा जाउँ। फिलमा यहाँ अब तपाईँ देख्न सक्नुहुन्छ यहाँ कलरको बक्स छ। अब हामीले जुन कलर दिन पनि सकिन्छ। यसको लागि म यो वाला कलर दिन्छु। यसलाई गरिदिन्छु ओके। यसलाई ओके गरिदिसकेपछि यहाँ तपाईँ फेरि अर्को देख्न सक्नुहुन्छ हामीले कस्तो कलरले हामीले कन्डिसनल फर्मेटिङ गर्न सकिन्छ। हामीले जुन यो कलर लियो भने पर यो तरिकाले देखाउँछ भनेर हामीलाई यसको एक्जाम्पल प्रिभ्यू दिएको छ। अनि यसलाई पनि गरिदिउँ हामी ओके। यसलाई ओके गरिसकेपछि यहाँ तपाईँ देख्न सक्नुहुन्छ हामी जाउँ लिस्टको उसमा ट्याबमा। लिस्टको ट्याबमा गइसकेपछि अब मानौँ मैले अब एप्पललाई कन्डिसनल फर्मेटिङ गर्छु। अनि एप्पललाई कन्डिसनल फर्मेटिङ गरिसकेपछि यो मेरो यो जति पनि डेटा छ
यो डेटामा जति पनि एप्पल आइटम छ यसमा कम्बो डेटिङमा यो सबै अघि मैले दिएको रङले रङ्गिन्छ। हेरौँ है, देख्नुभयो जति पनि थियो एप्पल छ यसमा तपाईँ देख्न सक्नुहुन्छ। यो डेटाभरि जति पनि एप्पल छ त्यो एप्पल एउटा कलरले हामीले दिएको कलरले रङ्गिसकेको छ। अब त्यस्तै गरेर हामी हेरौँ पोमिग्रेनेट, यहाँ तपाईँ देख्न सक्नुहुन्छ अनार हो पोमिग्रेनेट भन्ने। अब तपाईँ यहाँ देख्न सक्नुहुन्छ पोमिग्रेनेटको यो उसमा कति 3टा मात्र रहेछ, त्यही भएर 3टा कलरफुल भइसक्यो। अरूमा पोमिग्रेनेट भन्ने छैन। म यहाँबाट पोमिग्रेनेट हटाइदिएँ भने तपाईँलाई यहाँ म देखाइदिन्छु। म यहाँबाट पोमिग्रेनेटको तपाईँ देख्न सक्नुहुन्छ, म यहाँबाट पोमिग्रेनेटको ई मात्रै काट्दै भने पनि यो कलरले काम गर्दैन। हेर्नु है, देख्नुभयो ई मात्रै मैले काट्दै, ई मात्रै काटे पनि यो डिफल्ट कलरमा गइसक्यो। अब मैले यहाँ ई थपिदिन्छु, ई थपेर इन्टर की प्रेस गर्छु। इन्टर की प्रेस गर्न साथ यो रातो रङले रङ्गिन्छ। अब त्यस्तै गरेर हामी हेरौँ ओरेन्जलाई। तपाईँ देख्न सक्नुहुन्छ यहाँ ओरेन्जको जति पनि आइटम छ त्यो रातो रङले रङ्गिसकेको छ। त्यस्तै गरेर हामी फेरि हेरौँ एउटा स्विट ओरेन्जलाई। स्विट ओरेन्ज पनि तपाईँले देख्न सक्नुहुन्छ, यो हामीले अघि दिएको कलरले रङ्गिसकेको छ। हामी यसरी नै एक्सेलमा एडभान्स तरिकाले कन्डिसनल फर्मेटिङ लगाउन सक्छौँ। यो भिडियो हेरिसकेपछि हजुरहरूलाई पक्कै पनि एडभान्स कन्डिसनल फर्मेटिङ भनेको के हो भन्ने पक्कै पनि जानकारी प्राप्त भयो होला। यदि केही बुझ्नु भएन भने मलाई तल कमेन्ट्स बक्समा कमेन्ट्स लेख्न पनि नबिर्सनु होला। भिडियो यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। र जाँदा जाँदै भिडियोलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला। धन्यवाद।